त्रिभुवन विश्वविद्यालयको निमित्त उपकुलपतिमा प्राध्यापक डाक्टर शिवलाल भुसाल नियुक्त भएका छन्। विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले आइतबार निमित्त उपकुलपतिमा शिक्षाध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भुसाललाई नियुक्त गरेका हुन्। उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाको 4 वर्ष कार्यकालका 17 गते सकिएकाले कुलपति प्रचण्डले भुसाललाई बढीमा 3 महिनाका लागि निमित्त उपकुलपतिमा नियुक्त गरेका हुन्। तपाईँको सूचनाको साथी दैनिकी .com